हर भगवान को मर्यादा पुरुषोत्तम भगवान श्रीराम को देव घाट धाम को देव भगवान को गंडकी माता को परम पावन દેવભૂમિમાં બસ હગવાન શ્રીરામ કો ગુણાનુવાદ કરી ભગવાન શ્રીરામ કા અન્ય ઉપાસક ભગવાન શંકર દ્વારા વર્ણન કરી વેદ વ્યાસ દ્વારા રચના કરી અધ્યાત્મ રામાયણ શ્રવણ કરી રહ્યા છું અધ્યાત્મ રામાયણ भगवान श्रीराम को सतरूप रित्त आनंद सब स्वरूप को वर्णन करी को अत्यधिक प्रसिद्ध ग्रंथ हो त अध्यात्म रामायण अत्यधिक प्रसिद्ध छमायण भित्ति हमीर अध्यात्म रायणला बुझदौं कहीं वाल्मीकि प्रसिद्ध कहीं रामचरित मानस प्रसिद्ध छ हामी बिच अध्यात्म रामायण अत्याधिक प्रसिद्ध छ किनकि की यसमा चरित्र मात्रै होइन चरित्रका आध्यात्मिक प्रसङ्गहरूको चिन्तन भएको छ हामीहरू जो यो नेपालमा बसेका छौँ विशेष गरेर हामीहरूलाई चरित्रभित्र रहेको आध्यात्मिक प्रसङ्ग मनपर्दछ तसर्थ राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजले कुनै पनि चरित्रको चिन्तन गर्नुभयो भने त्यसभित्रबाट आध्यात्मिक चिन्तन निकाल्नुहुन्थ्यो सानो दृष्टान्त दिनुभएको छ भने गाई भैँसीको दृष्टान्त दिनुभएको छ भने पनि यो भैँसी भनेको यो, यो हो गाई भनेको यो हो भनेर सम्झाउनी गर्नुहुन्थ्यो यहाँसम्म कि जीव मात्रै होइन जो जड पदार्थ छ त्यसलाई पनि यो बुटो भनेको यो हो यहाँ भैँटो भनेको यो हो भनेर सम्झाउनी गर्नुहुन्थ्यो तसर्थ हमी अध्यात्म रामायण अत्यधिक राम्रो यो अध्यात्म रामायण अत्यधिक राम्रो यो अध्यात्म रामायणक चिंतन कृत रा रामचरित मानस उहाँले भी गर्नुहुन्थ्यो अध्यात्म रामायणक ने टीका हो रा। तसर्थ अध्यात्म रामायण र तुलसी कृत रामचरित्र मानसलाई उहाँले गुनगुनाउने गर्नुहुन्थ्यो कलेश्वर आश्रममा जहाँ अहिले सत्सङ्ग भवन छ त्यहाँ हार्मोनियम ले लिएर रा, रामचरित्र मानसका श्लोकहरू दुवाहरू गाएको मैले धेरै श्रवण गर्न पाएको थिएँ तसर्थ मलाई पनि यो रामचरित्रमा अत्यधिक श्रद्धा छ र रा, यो रामगीता सुरु गरेको बेलामा हजुरहरूको पनि इच्छा अनुरूप अध्यात्म रामायण हामीहरू आरम्भ गरेका छौँ र सुन्दरकाण्डबाट निस्किएर अब युद्धकाण्डमा प्रवेश गर्दैछौँ सुन्दरकाण्ड भनेको बुझियो कसलाई भन्दा रहेछन् सुन्दरकाण्ड यत्रो दिन हामीले चिन्तन गऱ्यौँ सुन्दरकाण्डको अब त बुझ्नु पऱ्यो नि के हो ल भन्नुहोस् त आज सुन्दरकाण्ड भनेको भगवती प्राप्त गर्नको लागि हनुमान एउटा पर्वतमा चढेर हम्फालेपछि सुन्दरकाण्ड सुरु भएको थियो बुझ्नुभयो कसको प्राप्तिको लागि भक्ति प्राप्तिको लागि हनुमान जुन बेला त पहाडबाट हम्फाल्नुभयो त्यो बेलामा सुन्दरकाण्ड सुरु भयो हामी पनि भक्तिको प्राप्तिको लागि संसारूपी पर्वतमा चढेर हम्फालेका छौँ भने भक्ति नभई हुँदैन मलाई परमात्माको भक्ति, भक्ति चाहियो मलाई भनेर हम्फालेका छौँ भने हाम्रो पनि सुन्दरकाण्ड सुरु भयो होइन त्यसपछि हनुमानजीले जसरी भक्तिलाई प्राप्ति गरेर रा रामजीबाट समाचार पुर्याउनु भएको थियो अनि त्यही बेलामा सुन्दरकाण्ड समाप्त भएर युद्धकाण्ड सुरु भयो ध्यान दिनुहोस् है हनुमानजीले हिजो भन्नुभएको थियो मैले पहिला पनि रामजीको दर्शन गरेको थिएँ हे माता हे भगवती सीता हे भक्ति स्वरूपा माता हजुरको दर्शन गरिसकेपछि रामजीको अर्कै स्वरूप देखिन्छ अरे अर्कै प्रकारले बुझिन्छ अरे रामजीलाई अब मलाई रामजीको दर्शन गर्न आतुरी आतुर भएको छु तसर्थ रामको दर्शनको लागि जान्छु भनेर सीतालाई छोडेर भगवान् हनुमान कहाँ जानुभयो भगवान् श्रीराम भटा जानुभएको थियो मैले हिजो यसको चिन्तन गरेको थिएँ भक्ति गरिरहँदा आनन्द आउन सक्दछ है पूजा गरिरहँदा आनन्द आउन सक्दछ है तर यसबाट माथि बढिएन भने फेरि त्यहीँ डुबिन्छ हामीहरू भरत थिए भरत उनी राजा थिए सर्वस्व छोडेर पचास वर्ष भएपछि भजन गर्नुपर्दछ भन्ने बुझेर जङ्गलमा गए नै गण्डकीको तटमा बसेर उनले साधना गरेका थिए उनको राजधानी थियो भरतपुरकै त्यही भएर त्यसलाई के भन्दछन् भरतपुर भन्दछन् भागवतमा वर्णन छ भरतले गण्डकीको तटमा बसेर साधना गरेका थिए उनको नगर भएको हुनाले यसको नाम पुरे पुरे के गरेको भरतपुर पुरे परेको हो बुझ्नुभयो उनले राजपाट सबै छोडेर नजिकै गण्डकीमा आएर रा। आफ्नो राज्य छोडेर रा। अनि साधना गरेका थिए साधना गर्दा गर्दै एउटा हरिणवाला कहानी सुरु भयो कि थाहा पाउनुभयो पार गर्दै थिइन् त्यही बेलामा बिहाइन् बच्चो बग्न थाल्यो अनि त्यो बच्चालाई गएर आफूले सूर्य अर्घ दिन बसेका थिए अनि बच्चालाई ल्याएर बाहिर छोडिदिएका भए हुन्थ्यो नि त्यसपछि त्यही बच्चासित आनन्द हुन आनन्द आउन थाल्यो क्या उसैलाई आउँछन् उसैलाई खेलाउँदछन् नयाँ नयाँ घाँस खोजेर लिएर आउँदछन् हुँदा हुँदा त्यही मृगमा आसक्त भए परमात्माको भजनमा त्यति आनन्द आउन थालेन कि आनन्द आउन थाल्यो जप गर्न बस्दछन् त्यही बेला मृग आएर चाट्न थाल्दछ चा, जब सब माला छोडेर उसलाई सुनसुमाउन थाल्दछ यसो हुँदाहुँदै एक दिन मृगका झुन्ड आयो मृग झुन्डसित गयो त्यसपछि भरत पागल भए जता पनि हेरेका छन् कहाँ गयो त्यो मृग चन्द्रमालाई दोष लगाउँदछन् हे चन्द्रमा तमा जो दाग छ नि तैँले नि पक्कै मृग लुकाएको होला त्यही मृगको दाग होला भने चन्द्रमालाई दोष दिए जो भेट्दछन् त्यसैलाई भन्दछन् मेरो मृग कहाँ गयो मृग कहाँ गयो भन्ने चिन्तन गर्दा गर्दै के बनेका थिए मृग नै बनेका थिए होइन बुझ्नुभयो नि त्यस्तै प्रकारले हामी पनि सामान्य भक्तिमा नै आनन्द भएर बस्यौँ भने परमात्मा प्राप्तिको लागि अगाडि बढेनौँ भने हाम्रो पनि राम्रो गति हुँदैन भन्ने बुझेर हनुमानजीले यो दिव्य उपदेश दिनको लागि भक्ति महारानीसित भेट भएर आनन्द आएको थियो रामको कथा सुनाउन पाउनुभएको थियो रामका कथाहरू सुन्न पाउनुभएको थियो कति राम्रा राम्रा कहानीहरू भगवती सीताले सुनाउनु भएको थियो हे हनुमान यो कहानी रामजी र मलाई मात्रै थाहा छ अरू कसैलाई थाहा छैन यो गएर रामजीलाई भन्यो भने विश्वास गर्नुहुन्छ भनेर इन्द्रका छोरा जयन्तुको कहानी सुनाउनु भएको होइन र यस्ता यस्ता कहानी बताउँदै हुनुहुन्थ्यो भगवती सीताले जो आजसम्म कसैलाई थाहा थिए तर पनि हनुमानजीले भन्नुभयो न मलाई यहाँ बस्ने होइन मलाई छिटो जानुपर्दछ भनेर दुकुर्नु भयो र रा, रामबाट भ राम भगवान्बाट आउनुभएको छ राम भगवान्ले भगवान जब हनुमानलाई देख्नुभयो देखेपछि बिहवल हुनुभएको छ हे हनुमान मेरी सीता कस्ती छन् भनेर सोध्नुभएको छ हनुमानजीले सीता स्वस्थ छन् भनेपछि रामजीले भन्नुहुन्छ हे हनुमान सीता स्वस्थ छैनन् होला जीवित छैनन् होला जस्तो लाग्दछ अयोध्या छोड्ने बेलामा त उनले भन्द थिइन् राम तपाईँले साथ दिनु भएन भने तपाईँको नजिक रहन पाइनँ भने म एक क्षण पनि जीवित रहन सक्दिनँ मरिहाल्दछु भनेकी थिइन् आज यत्र दिन भए म बिना कसरी बाँचेकी छन् त नि भनेर रा, राम भगवान्ले सोधेपछि हनुमानजीले भन्नुहुन्छ प्राण निक्लिन थालेका हुन्छन् हृदय जलेको हुन्छ तर भगवतीले भन्नुहुन्छ यी आँखाबाट आँसु झर्दछन् त त्यो आँसुले के गर्दछ बग्दै बग्दै हृदयसम्म आएर त्यो हृदयमा बलेको आगोलाई निभाइदिन्छ अनि सम्झाउँछ आँसुले आँखाले सम्झाउँदछ के भन्दै सम्झाउँदछ केही दिन धैर्य गर न रामजीको दर्शन हुन्छ तिमीलाई भनेर सम्झाउँछ यस्तै प्रकारले फेरि आगो बल्दछ फेरि आँसु आएर सम्झाउँदछ फेरि आगो बल्दछ फेरि आँसु सम्झाउँदछ यस प्रकारले जीवित रहनुभएको छ अथवा प्राण निक्लिन त चाहेका छन् चा। तर हजुरको राम नाम रूपी ढोकामा हजुरको ध्यान रूपी चाबी लागेको छ चा। अनि कुन बाटोबाट निस्किन्थ्यो प्राण निस्किने ठाउँ नै पाएको थिएन त्यही भएर निस्किन सकेको छैन अहर्निस हजुरको मात्रै भजन भएको छ चिन्तन गर्नुभएको छ चिन्तन गर्न चाहनु भएको छ भनेर हनुमानजीले सीताजीको जो स्थितिलाई वर्णन गर्नुभएको छ होइन हिँड्ने बेलामा सीता भगवतीले भन्नुभएको थियो हे हनुमान मलाई सबैभन्दा कष्ट यो लङ्कामा बसेर यो राक्षरले सताएर त्यति भएको छैन मलाई सबैभन्दा कष्ट त परमात्माको जसरी मैले भजन गर्न पाउँथेँ परमात्माको चरणार विन्दको सेवा गर्न पाउँथेँ कमलको दर्शन गर्न पाउँथेँ त्यो नपाएर भएको छ क्या परमात्माको भजन गर्न चाहन्छु ध्यान गर्न चाहन्छु नाम जप्न चाहन्छु परमात्माको सेवा गर्न चाहन्छु त्यो पाएको छैन त्यही भएर म दुःखी छु यी सांसारिक पद पदार्थ नपाएर दुःखी छैन काइयो लगाएको छैन एका एक बेणी हुनुभएको छ कि एउटै जटा भएको छ मलिन वस्त्र धारण गर्नुभएको छ इत्यादि मलाई दुःखदायी छैनन् मेरो लागि त रामजीको भजन भएको छैन रामजीको सेवा भएको छैन यो नै दुःखदायी छ भनेर भगवती सीताले भन्नुभएको थियो हे राम छिटो हिँड्नुहोस् न भनेपछि रामजीले हनुमानलाई भन्नुहुन्छ हे हनुमान तिमीले त्यो कार्य गर्ौ जुन कार्य देवताले पनि गर्दैनन् मेरो लागि गर्यौ कि तिमीले भनेर धेरै प्रकारले रामजीले भन्नुहुन्छ म आफ्नो सर्वस्व समर्पण गरिदिन्छु तिमीलाई आज त्यतिले नै पुग्दैन जस्तो लाग्यो मलाई हे हनुमान आऊ मेरो अँगाला हाल न मसित भनेर रा, भगवान् रामले अँगालो हालेर रा सर्प्प बाँध्नु भएको छ सुन्दरकाण्डको अन्तिम अन्तिमतिरको प्रसङ्ग गाढम बाण र भनेको हनुमानलाई सर्प्प बाँध्नु भएको छ अनि हनुमानलाई सबैभन्दा राम्रो के लाग्छ होला भन्ने चिन्तन गर्नुभयो रामले हनुमान भनेका त शङ्करको स्वरूप हो शङ्करलाई सबैभन्दा राम्रो के लाग्दछ नि जसलाई राम्रो लाग्दछ भनेर भगवान् श्रीरामले आँखाबाट आँसु झार्नु भएको छ बलिन्द्र धारा बगेका छन् हनुमानलाई चर्लप्प भिजाउनु भएको छ आँसुबाट साद्र नेत्रो रघुश्रेष्ठ श्रेष्ठ पराम प्रितम अभावपस अनि अगाडि भन्नुभएको छ हनुमान यो काखामा सामान्य व्यक्ति बस्न सक्दैन मैले अरू सबै काम गरिदिन्छु तर मैले आफ्नो अँगालामा हाल्दिनँ त्यसलाई तर तिमीलाई अँगालोमा हालेको छु भनेर दुर्लभ परमात्मा न परिरहम्बोहिल मे लोके दुर्लभ परमात्मा न यो परमात्माको अँगालो पाउनु त अत्यधिक दुर्लभ छ यो दुर्लभ पनि तिमी लाग्यो मैले प्रदान गर्दैछु अतस्तम्भ भक्तोषी प्रियोसी हरिपुङ्ग यसरी भनिसकेपछि सुन्दरकाण्ड समाप्त भएको छ अब हामीहरू प्रवेश गरौँ युद्धकाण्डमा आमा बुवा सुन्दर काण्डमा भक्तिलाई प्राप्त गरिसकेपछि जानकारी पाएपछि परमात्मा प्राप्तिको लागि भक्ति नै श्रेष्ठ साधन हो भन्ने जानेपछि भगवान् शङ्कराचार्यले भन्नुभएको छ कि विवेक चुडामडी भन्ने ग्रन्थमा मोक्ष सा कारण सामग्री भक्ति रेव गरिएसे मोक्षको लागि धेरै साधनहरू छन् कसैले पूजापाठ गर भन्छन् कसैले बिहान गर भन्छन् कसैले भजन गर भन्छन् कसैले तीर्थमा जाउ भन्छन् कसैले के भन्छन् कसैले के भन्छन् तर ती सबै साधनहरूमध्येमा भक्ति जस्तो श्रेष्ठ साधन कुनै पनि छैन कसले भन्नुभयो भगवान् शङ्कराचार्यले भगवान् शङ्कराचार्यले पनि खुब भक्ति गर्नुहुन्छ खुब भगवान् शङ्करको पूजा गर्नुहुन्छ जहाँ पनि जानुहुन्छ त्यहाँ देवी देवताको अनन्य भावले पूजा गर्नुहुन्छ प्रार्थना गर्नुहुन्छ स्तुति गर्नुहुन्छ हो उहाँले बुझ्नुभएको छ भक्तिभन्दा श्रेष्ठ साधन परमात्मा प्राप्तिको लागि अरू हुँदैन भन्ने यसरी सुन्दर सुन्दरकाण्डमा बुझिसकेपछि अब त्यो भक्तिलाई प्राप्ति गर्नको लागि युद्ध गर्नुपर्ने हुन्छ कि युद्ध गर्ने भनेको भक्तिबाट विमुख बनाउने व्यक्तिलाई होत्याउन सक्नु पऱ्यो फ्याँक्न सक्नु पऱ्यो मार्न सक्नु पऱ्यो युद्ध गर्न सक्नु पऱ्यो तिनीहरूलाई मार्नु पनि पर्छ पर कतिलाई रावण आदि वृत्ति छन् तिनलाई नमारिकन भक्ति प्राप्ति हुँदैन तसर्थ यी दुर्वृत्तिलाई नष्ट गरेर नै हामीले भक्तिलाई प्राप्ति गर्न सक्दछौँ भनेर यो युद्ध गर्ने स्थान हो यो युद्धकाण्ड आउनुहोस् अब यी रावण आदि दुर्वृत्तिलाई नष्ट गरेर भक्तिलाई प्राप्ति गर्नको लागि युद्धकाण्डमा प्रवेश गरौँ तयार हुनुहुन्छ नि अब लडाइँ गर्नुपर्ने छ कि छोराको लागि लडाइँ गरेँ धन सम्पत्तिको लागि लडाइँ गरेँ आफ्नो लागि लडाइँ गरेँ मान सम् सम्मानको लागि लडाइँ गरेँ मलाई त्यसले सम्मान गरेन किन गरेन भनेर लडाइँ गरेँ छोरालाई चाहिन्छ भनेर लडाइँ गरेँ सबैको लागि लडाइँ गरेँ अब केको लागि लडाइँ गर्ने भक्तिको लागि लडाइँ गर्ने भक्ति मिल्यो भने त तुरुन्त परमात्मा मिल्दछ हो हनुमानजी लाई भक्ति पाउनको लागि अप्ठ्यारो भएको थियो धेरै साधनहरू अप्नाउनु परेको थियो सुरसा मैनाका आदि आएर सताएका थिए तर भक्तिलाई प्राप्ति गरेपछि परमात्मा प्राप्ति गर्नलाई त दुईवटा छलाङमा पुग्नु भएको एक छलाङमा समुद्र समुद्रवाली आउनुभयो अर्को छलाङमा रामजी रामजीवटा पुग्नु भयो होइन भन्न खोजेको हो भक्ति प्राप्ति भएपछि परमात्मा प्राप्त हुन्छ यो रहस्यलाई बुझ्नुहोस् र अब भक्ति प्राप्तिको लागि युद्धमा तयारी हुनुहोस् हामी सबै सैनिक हौँ युद्धको लागि योद्धा हुन् भगवान् श्रीकृष्ण गीतामा भन्नुहुन्छ हे अर्जुन अरू प्रकारका युद्धहरू सहजै पाइन्छ कि छोराको लागि लड्ने युद्ध जसले पनि पाएका हुन्छन् सबै पाइन्छ छोरीको लागि धन सम्पत्तिको लागि युद्ध त जहिले चाहे त्यहीले पाइन्छ तर कुनै कुनै व्यक्ति हुन्छन् तिनीलाई मात्रै यो भक्तिको लागि युद्ध गर्ने अवसर मिल्दछ के भन्नु सुखी न क्षेत्रिया पार्थ लवन्ते युद्धम इदृशम स्वर्गद्वारमपवृतम यो स्वर्गको द्वार खोलिएको छ जसले भक्ति प्राप्त गर्दछ यस्तो युद्ध प्राप्त गर्दछ हो सुखी न क्षेत्रिय पार्थ लवन्ते युद्धम इदृशम यस्तो युद्ध भक्ति प्राप्त गर्ने युद्ध त मोक्ष प्राप्त गर्ने युद्ध त सुखी मतलब भाग्यमानी क्षेत्रीयले मात्रै प्राप्त गर्दछन् योद्धाहरूले मात्रै प्राप्त गर्दछन् सबैले प्राप्त गर्दैनन् हे अर्जुन तिमीलाई यो युद्ध प्राप्त भइरहेको छ कहाँ म युद्ध गर्दिनँ भनेर डराएका छौ तिमी करणसित अरू अरू बेलामा लड्नलाई डराएनौ गुरुदक्षिणा दक्षिणा दिनु पऱ्यो भनेर द्रुपदसित लड्यौ सबैसित लड्यो तर आफूलाई प्राप्त गर्नको लागि धर्म रक्षाको लागि आज युद्ध गर्दाखेरि तिमी किन काँपिरहेका छौ यसैको लागि त हो नि गीता उपदेश दिएको होइन अर्जुन युद्ध गर्दैन गर्दैनथेन सबैसित युद्ध गर्दै हिँड्थे लड्ने उनको स्वभाव थियो तर आज धर्मको लागि लड्नु पऱ्यो त्यो बेला म लड्दिनँ भने अनि गीता सुरु भएको गीता किन सुरु भएको ल भन्नुहोस् अरू युद्ध गर्न तयार थिए लडेका थिए भिडेका थिए लड्दै हिँड्ने भिड्ने उनको स्वभाव थियो तर धर्मयुद्ध गर्ने बेला आएको बेलामा म गर्दिन भनेका थिए भगवान्ले तुरन्त गीताको उपदेश दिएर धर्मयुद्धमा प्रवृत्त गराउनु भयो उत्तिष्ठ तिष्ठ उत्तिष्ठ उठ तिमी युद्धको निश्चय गरेर उठ यो युद्ध गर्नु नै पर्दछ तिमीले उठ भनेर जगाउनु भएको थियो त्यस्तै प्रकारले यो युद्धकाण्ड हामीलाई सुरु भएको छ आमा बुवा हौ परमात्माले धेरै सामग्रीहरू दिएको छ हामीलाई युद्ध गर्नको लागि विद्या दिएको छ धन दिएको छ बल दिएको छ यो युद्ध गर्नको लागि दिएको भक्तिलाई प्राप्ति गर्नको लागि दिएको तर हामीले यसलाई बिगारेका छौँ अन्यत्र लगाएका छौँ विद्या विवादाय विद्या के को लागि लगाएका छौँ लडाइँ झगडा गर्नको लागि विवाद गर्नको लागि शास्त्रार्थ गर्नको लागि आफ्नो जय जयकार गराउनको लागि लगाएका छौँ केलाई विद्यालाई धनमदाय धन परमात्माले दिएको थियो त्यो धनद्वारा लडाइँ गरेर भक्तिलाई प्राप्त गर्दछ कि ढुक्क बसेर भजन गरेर परमात्मालाई प्राप्त गर्दछ कि भनेर दिएको परमात्माले तर हामीले के को लागि लगाएका छौँ ठुलो घर बनाएर अभिमान बोल्न बोक्नको लागि अभिमानी बन्नको लागि लगाएका छौँ हो धन मदाय शक्ति दिएको छ परमात्माले तर त्यो के गरेका छौँ अरूलाई सताउनको लागि लगाएका छौँ भने हामीलाई दुष्ट भन्दछन् अनि त्यसैलाई हामीले त्यागाय दानाय परमात्मा प्राप्तिको लागि लगाएका छौँ भने विद्या त्यागको लागि लगाएका छौँ धन दानको लागि लगाएका छौँ अनि जो शक्ति सामर्थ्य छ त्यो अरूको रक्षा गर्नको लागि लगाएका छौँ भने हामीलाई राम्रो योद्धा मानिन्छ ल राम्रो योद्धा हुनलाई गाह्रो पर्दो रहेछ शस्त्रलाई चलाउने ठाउँमै चलाउनु पर्दछ कि अन्य ठाउँमा चलाउनु भयो भने त्यसलाई राम्रो योद्धा मानिँदैन एउटा ठुलो मिसिन थियो बिग्रिएछ चाहिँ मिसिन मालिकले बनाउने मान्छे खोज्दै हिँड्यो खोज्दै हिँड्दाखेरि एकजना भेट्टायो होइन भेट्टाएपछि उसले एउटा हथौडी लिएर आयो हम्मर लिएर आयो लिएर अनि मिसिनतिर गयो गएपछि त्यो मिसिनलाई दुईचोटि हानेको ट्याक्क ट्याक्क हानेको त मिसिन चल्न थाल्यो सबै प्रसन्न भयो अरे कति दिनदेखि हामी परेशान थियौँ दुखी थियौँ मिसिन बिग्रिएर आज तैले दुईचोटि हानेर के गरिदिस् बनाइदिइस् हामी प्रसन्न छौँ ल भन के भयो तेरो पारिश्रमिक होइन भनेपछि उसले भन्यो था पाँच हजार दुई रुपियाँ के भन्यो उसले पाँच हजार दुई रुपियाँ भयो भनेछ सबै आश्चर्यचकित भयो अरे दुईचोटि हथौडी हानेको त अनि पाँच हजार दुई रुपियाँ माग्दैछस् भन्दा उसले भन्दछ हथौडी हानेको त पछाडिको दुई रुपियाँ हो कि दुईचोटि हानेको दुई रुपियाँ हो अनि तँ पाँच हजार किन लिएको छस् त नि भन्दा उसले भन्दछ कहाँ हान्ने अनि कहिले हान्ने के चाहियो बुद्धि चाहियो चाहिँ गएर हान न दिमागले चल्ने भए कहाँ हान्ने अनि कतिखेर हान्ने यो मिलाउनु पऱ्यो नि मेसो यसको के हो पाँच हजार हो भन्द थियो त्यस्तै प्रकारले कहाँ युद्ध गर्ने कसको लागि युद्ध गर्ने जान्नु पऱ्यो क्या पहिला छोरा नाति सम्पत्तिको लागि युद्ध गर्ने हो कि आफ्नो लागि युद्ध गर्ने भगवान् शङ्कराचार्य त कहिले काहीँ रिसाएर भन्नुहुन्छ कि धनी व्यक्तिको साथमा रह्यो भने त धनी हुन्छ विद्वानको साथमा रह्यो भने त विद्वान हुन्छ मूर्खको साथमा रह्यो भने ऊ पनि मूर्ख हुन्छ तासकेल्नीको साथमा रह्यो भने एक दिन र दुई दिन तिन दिनपछि उसले पनि तासका पत्तीहरू फ्याँक्न थाल्दछ था। रक्सी आदि खाने व्यक्ति साथ रह्यो भने दुई चार महिना त खान्न भन्छ होला बिस्तारै बिस्तारै चाक्छु भन्छ अनि त्यसपछि फेरि ऊ पनि टिल्ल परेर हिँड्न थाल्दछ सुरड था खाने व्यक्तिहरूले पनि आफ्नो प्रभाव जनाउँछ नि जनाउन्न जनाउँछ जोसित बस्यो त्यस्तै बन्दछ भने यो सबै दुनियाँ स्वार्थी छ एक दिन हेर्नुहोस् न यिन दुनियाँलाई यिनको प्रतिकूलले एक दिन आचरण गरेर हेरिदिनुहोस् न अनि यिनी कस्ता छन् स्वार्थी छन् स्वार्थी जगतमा बसेर पनि जो स्व बन्दैन आफ्नो खोजी गर्दैन सबैले आफ्नो खोजी गरेका छन् आफ्नो सुखको खोजी गरेका छन् कि छोराले पनि आफ्नो सुखको खोजी गरेको छ सब परिवार सबैले आफ्नो सुखको खोजी गरेका छन् भने तपाईँले आफ्नो सुखको खोजी गर्नुभएको छैन यस्तो स्वार्थी जगतमा बसेर भने तपाईँलाई सबैभन्दा ठुलो मूर्ख भन्दछन् यस्तो स्वार्थे प्रमाध्यति जसले आफूलाई आफ्नो सुखको लागि प्रयास गरेको छैन युद्ध गरेको छैन भने त्यसलाई के भन्दछन् ठुलो मूर्ख भन्दछन् त्यही भएर आउनुहोस् अब कसको लागि युद्ध गरौँ

हनुमानजीका यति वचन सबै सुन्नुभयो सीताको स्थिति कस्तो छ के छ भन्ने श्रुत्व भनेको सुन्नुभएको ध्यानसित सुन्नु अनि अर्को शब्द फेरि आएको छ अनन्तरम यो संस्कृत पढेका विद्वानहरूलाई गाह्रो हुन्छ यहाँ चिन्तन गर्दा के श्रुत्व शब्दको अर्थ हुन्छ सुनिसकेपछि अनि अनन्तरम हुन्छ त्यसपछि र क्यार्निला अर्थ गाह्रो भएन रामजीले अरूले भनेको पुरै सुन्नुहुन्छ बिचमै रोक्नुहुन्न कि हामीले के भन्छौँ भने भ भा तिमीले भन्न खोजेको बुझे मैले चुप्लाउ आफ्नो विद्वता त हामीले तर रामजीमा यस्तो छैन रामजीले अरू कसैले भन्न थाल्यो भने चुप्प लागेर पुरै सुन्नुहुन्छ अनि सुनेपछि भन्ने व्यक्तिलाई हेर्नुहुन्छ कि केही के त्यसको अभिलाषा अझै छ कि भनेर त्यो पनि नपाएपछि अनि बल्ल बोल्नुहुन्छ राम राम भगवान्को यस्तो विधि छ अहिले अगाडि राम गीतामा पनि हामी चिन्तन गरौँला लक्ष्मणले भनेको रामजीले अक्षरस सुन्नुभयो अनि बल्ल बोल्नुभयो आमा बुवा हो नसुनिकन बोल्न पाइँदैन है पहिला सुन्नुहोस् त्यही भएर श्रुत्व धर्मम बिजानाति श्रुत्वा तेजति दुर्मति श्रुत्वा ज्ञानम अभाप्नोति श्रुत्वा मोक्षम अभाप्नु याद सुनेर नै धर्मलाई प्राप्त गर्न सकिन्छ सुनेर नै दुर्मतिलाई छोड्न सकिन्छ सुनेर नै ज्ञानलाई प्राप्त गर्न सकिन्छ सुनेर नै मोक्ष प्राप्त गर्न सकिन्छ त्यही भएर याज्ञवल्कले भन्नुहुन्छ हे मैत्रेयी आत्माबारे द्रष्टव्य श्रोतव्य मन्तव्य निधि द्यासितव्य आत्मालाई जान्न चाहेकी छौ भने आफूलाई जान्न चाहेकी छौ भने सबभन्दा पहिला सुन के भन्नुहुन्छ अनि त्यसपछि मनन गर अनि त्यसपछि बल्ल के गर निधिसन गर सुन्नी के त नि फेरि सुन्न त हामीले सुनेकै छौँ नि कहिले सासूको सुनेका छौँ कहिले ससुराका सुनेका छौँ सबैका सुनेका छौँ कि छैन सुन्न त परेकै छ को छ र नसुनेको भन्दा यहाँ भनिएको छ श्रोतभ्य श्रुतिवाक्यभ्य अरू yeah, yeah. सुन्नुलाई सुन्नु भनिँदैन है मैले त जीवनभरि सुनेको छु कहिले छोराको सुने कहिले छोरीको सुने कहिले सासूको सुने कहिले ससुराको को सुने भन्न पाउनुहुन्न सुन्नी भनेको त के हो श्रुतिका वाक्यहरूलाई सुन्नुभएको छ भने बल्ल तपाईँले लाई श्रोता भन्दछ अनि मन्तव्य चोपपत्त्यवी अनि त्यसपछि सुनेपछि बल्ल तपाईँले चिन्तन गर्नु होला है नसुनिकन गुरुमुख नगरीकन चिन्तन गर्नुभएको छ भने त्यो तत्त्वले परमात्मा दिँदैन <laughs> बुझ्नुभयो मन्त्र सफल गर्नु छ भने पहिला गुरुबाट जानुपर्दछ अनि गुरुले तपाईँलाई सुनाउँदछ ओइ उच्चारण गर है मैले भनेपछि भनेर तिनचोटि भन्न लगाउँदछ गुरु उच्चारणपूर्वक अनुच्चारण गराउँदछ अनि त्यसपछि बल्ल त्यो मन्त्र तपाईँले साधना गर्नुभयो भने सफल हुन्छ नत्र हिँड्दै गर्दा मन्त्र कहीँ पुस्तकमा भेट्टाएर यो मन्त्र सिद्ध गर्ने हो भने जप्ने हो भने त यस्तो पाइँदो रहेछ यहाँ लेखेको रहेछ भनेर जप गर्न बस्नुभयो भने हजारौँ जन्मसम्म पनि त्यो मन्त्र सिद्ध हुँदैन यो शास्त्रीय विधि हो तसर्थ सुन्नुहोस् है रामजीले यहाँ सुनेर रा, सुन्नुपर्दछ भन्ने उपदेश दिनुभएको छ अनि अनन्तरम होइन वाक्यम हर्षेण समावृत्म यथावत भाषितम जस्तो हनुमानले भनेका थिए ती सबै सुन्नुभयो कि अक्षरस सुन्नुभयो सुनिसकेपछि अलिकति मुस्कुराउनु भयो हाँस्नु भयो हाँसेर महत्तावृत्त अत्यधिक आनन्दित हुनुभयो आहा सीता भक्तिको कुरा गरिरहँदा परमात्मा पनि आनन्द हुनुहुन्छ क्या कसो कुरा गर्दा भक्तिको कुरा गर्नुभयो भने परमात्मा पनि आनन्द हुनुहुन्छ त्यही भएर निवसती प्रविशतिहरू तेसाम सूत्रोपनद्ध तोया उत्तस्तो भगवान् याति तिनीच गृहस्वी भागवतको महात्म्यमा आउँछ क्या भक्तिले आइ आउनुहोस् न परमात्मा भनेर बोलाउनु भयो भने परमात्मा निजको घरमा पनि जानुहुन्छ अरे कसले बोलाउनु भयो भने भक्तिले बोलाइन् भने कोस्तो भगवान् या ती नीच अपि प्रविशति हृदी तेसाम सूत्रोपनद्ध मतलब परमात्मा भक्ति रूपी सूत्रमा बाँधेर त्यसको हृदयमा जबरजस्ती घुस्नुहुन्छ बुझ्नुभयो त्यही भएर राम पनि भक्तिको कुरा सुनेर अत्यधिक प्रसन्न हुनुभएको छ अनि भक्तिभावसित कसैले बोलाएको छ भने रामजीलाई सबैभन्दा प्यारो लाग्दछ कार्यम कृतम हनुमता देवैरपि सुदुष्करम मनसापि यदन्यन स्मर्तुम सक्यम न भूतले हे हनुमान तिमीले यस्तो कार्य गरेका छौ यो पृथ्वीमा रहेका व्यक्तिहरूले यो कामको सोच्न पनि सक्दैनन् चिन्तन गर्न पनि सक्दैनन् यति ठुलो कार्य गरेका छौ के रामको लागि मेरो लागि तिमी त्यत्रो पहाडबाट त्यत्रो समुद्र म नाक्छु भनेर हम्फाल्नु यो सानोतिनो कुरो होइन परमात्मा प्राप्तिको लागि सर्वस्व छोडेर हिँड्नु यो सानो दिनु कुरो होइन ए दार गार पुत्राप्तान प्राणन वित्त मिम परम हित्वा माम शरणम यात्रा जसले आफ्नो धन सम्पदा छोरा नाति आफ्नो प्राण पनि छोडेर म प्रति हम्फालेको छ भने हे उद्धव म त्यसलाई किन समात्दिनँ थिएँ र त्यसलाई समात्न त म दुकुर छु भनेर भगवान् श्रीकृष्णले उद्धवलाई भन्नुभएको छ त्यस्तै प्रकारले यहाँ कार्य कृत हनुमत्ता देवैरपी सुदुष्करम मनसापि यदन्यन स्मर्तुम शक्यम नभूतले सतयोजन विस्तीर्ण लङ्का च राक्षसरी गुप्ताम को घरसहितुम क्षम तिमीभन्दा अर्को कसले सक्थ्यो र त्यत्रा राक्षसहरूद्वारा सुरक्षित लङ्कालाई जलाउनको लागि राजाको काम राम्रोसित गरेको तिमीले वृत्तीय कार्य सेवकले जस्तो काम गर्नुपर्ने थियो त्यो काम तिमीले गरेका छौ तिमी जस्तो सेवक सुब्ीको लागि न भूतो न भविष्य तिम्रो ज तिमी जस्तो सेवक त मेरो लागि अब कोही पनि हुँदैन मैले सामान्य त्याग गरेको त देखेको छु तर सर्वस्व त्याग गरेर मेरो पछाडि दुखुर्ने हे हनुमान तिमी जस्तो मैले कोही देखेको छैन रामजी अगाडि अझै भावुक हुँदै भन्नुहुन्छ अहम च रघुवंश्च लक्ष्मणश्च कपेश्वर जानक्या दर्शने नाद्य रक्षितास्मो हनुमता हनुमा तिमीले रक्षा गर्यो मेरो रघुवंशलाई नत्र मेरो रघुवंश कलङ्कित हुने थियो कुनै पनि रघुवंशमा कुनै पनि स्त्रीलाई कसैले हरण गरेर लगेको छैन तर मिरी सीता हरण गरेर लगेको हुनाले इतिहासमा नराम्रो ना नाम लेखिने थियो कि रामजीले कि सीता रावणले लगाएर राख्यो खायो इत्यादि गर्यो भन्ने यो हल्ला नराम्रो फजि फिजिने थियो तसर्थ तिमीले मेरो रघुवंशको पनि उद्धार गर्यो अब म रावणलाई गएर मार्छु र सीतालाई लिएर आउँछु अनि कसैले पनि रघुकुललाई निन्दा गर्न सक्दैन रघुकुलको निन्दा गर्न सक्दैन म पनि सुरक्षित रहेँ तिमीले गर्दा आज म बाँचेको छु भने तिमीले गर्दा बाँचेको छु तिमीले सीताको समाचार सुनाएका छौ लक्ष्मण पनि शु, आज सुरक्षित छन् भने बाँचेका छन् भने तिमीले गर्दा कपेश्वर आज यी सुग्रीव आज बाँचेका छन् भने हे हनुमान तिमीले गर्दा हो तिमीले दर्शन जानकीको गरेर आएर जो समाचार सुनाएका छौ यो समाचारले हामी सबै बाँचेका छौँ बाँच्ने निर्णय गरेका छौँ नत्र भने हामीले यही निर्णय गरेका थियौँ यदि कसैले पनि सीताको समाचार ल्याएन भने यहाँबाट अगाडि बढ्दैनौँ यहीँ मर्नेछौँ भनेर सर्वथा सुकृतम कार्य जानक्य परिमार्गणम सबैभन्दा ठुलो कार्य भनेको के हो जानकीको खोजी गर्नु हो ल्याउनुहोस् त रामजी भन्नुहुन्छ घुमाएर भन्नुहुन्छ कि सबैभन्दा ठुलो कार्य भनेको भक्तिको खोजी गर्नुभयो समुद्र मनसा स्मृ सिध तीव मनोम मनोम यो भवरूपी संसारलाई देखेर मेरो मन पनि डराउँछ भन्नुहुन्छ कि भगवान् राम कसलाई देखेर यो भवरूप संसार यस्तो छ पार गर्नै गाह्रो छ यसमा ठुला ठुला माछाहरू छन् गोइ छन् कोही तर्सु भनेर हिँड्यो भने नि कहिले माछाले समात्छ कहिले गोइले समात्छ कि घरबाट यो मोसागर तर्सु भनेर हिँड्नुहोस् त छोराले समात्दछ बुवा हजुर जानुभयो भने कसरी बाँच्छु र अर्काले समाज्छ अर्काले समाज्छ यिनी कस्ता हुन् नक्र झस्सा किरणम मतलब गोई जस्ता हुन् माछा जस्ता हुन् ठुला ठुला होइल माछा जस्ता हुन् कि हामीलाई अगाडि बढ्नै नदिने त्यस्तो सतयोजनम सय योजनको टाढा छ परमात्माको भक्तिलाई प्राप्त गर्न अत्यधिक हिँड्नु छ यस्तो संसार रूपी समुद्र देखेर मेरो हृदय पनि के हुन्छ दुखी हुन्छ कसरी तरलान् कसरी तरलान् भन्ने लागेको हुन्छ तर कसैले सीतालाई प्राप्त गरेर भक्तिलाई प्राप्त गरेर हिँडेको छ भने ढुङ्गामा चढेर हिँडेको जस्तो हुन्छ त्यो समुद्रमा चाहे जति नै के हुन् माछा हुन् जति नै गोई हुन् तर कसैले केही गर्न सक् त्यही भएर भगवान् रामले पनि यो संसार देखेर आत्तिनु भएको डराउनु भएको छ अरे कसरी तर्दा तर्दा होला नि भनेर लङ्कयित्व रिप महत्त्व कथम द्रक्ष मिजान किम अगाडि भन्नुहुन्छ यो समुद्र हे भक्त तिमीले त तर्यो मैले कसरी तर्ने होला भनेर राम पनि आत्तिनुहुन्छ कसरी मैले भक्सितालाई प्राप्त गर्ने होला श्रुत्वा तु रामवचनं सुग्रीव प्राहरागवम् समुद्रं लङ्गैश्यामो महानप्रसाकुलम् रामजी यति गर्दै दुखी हुनुभयो आँखाबाट आँसु झार्न थाल्नुभयो ओहो तो दुष्टले समुद्र पारी लगेर राखेको रहेछ हनुमानले त पार गरे तर मैले सक्दिनँ त कसरी तराउँला म भनेर रामजी रुन थाल्नुभएको थियो त्यही बेलामा सुग्रीव आउँछन् र भन्दछन् हे भगवान् नआत्तिनोस् हामी छौँ नि हामी तर्दछौँ लङ्गा छ इस्यामो हनिस्यामो अध्य आजै हामीले रावणलाई मार्छौँ आज नै हामीले लङ्का पारी हुन्छौँ यो समुद्र पारी जान्छौँ नहातिनुहोस् तपाईँ दुःखी नहुनुहोस् चिन्ता नगर्नुहोस् हे राम भनेर सुग्रीबले आएर रामजीलाई सम्झाउँदैछ चिन्ता पनि तेज रघु श्रेष्ठ चिन्ता कार्यविनाशिनी यो चिन्ता त अत्यधिक नराम्रो चिज हो चिन्ता नगर्नुहोस् चिन्ता गर्नु पनि कुनै पनि कार्य सफल हुँदैन उत्साहसित हिँड्नु पर्दछ उत्साही हुनुहोस् भनेर भक्तले आएर भगवान्लाई जगाउँदैछ कि उत्तिष्ठ तिष्ठ गोविन्द भनेर हामीले बिहान उठेर भगवान्लाई जगाउँछौँ नि हे भगवान् नसुत्नुहोस् उठ्नुहोस् भनेको कि बिहान उठेर उत्तिष्ठ उत्तिष्ठ गोविन्द उत्तिष्ठ इत्यादि प्रकारले भगवान्लाई जसरी उठाउँछौँ त्यस्तै प्रकारले आज भक्तले कसलाई उठाउँदैछन् भगवान्लाई भन्छन् चिन्ता चिता सामायक्ता शास्त्रमा बताइएको छ आमा चिन्ता र चिता बराबरको छन् रे एउटामा बिन्दी छ एउटामा बिन्दी छैन त्यही त अन्तर हो नि होइन र चिता भनेको बुझ्नुहुन्छ नि अनि चिन्ता भनेको बुझ्नुहुन्छ सुक्रिप भन्दछन् चिताभन्दा पनि ठुलो हो चिन्ता भनेको किनकि सजीवम दहते चिन्ता निर्जीवम दहते चिता तपाईँको प्राण नभएपछि निर्जीवलाई लहर पोल्दछ चिताले हो सजीवलाई पोल्न सक्दैन कि हिँडिहाल्छ नि सजीव भए त बाँकीहाल्छ त्यहाँ तर चिन्ताले के गर्दछ सजीव मतलब तपाईँ रहँदा रहँदै तपाईँलाई पोल्दछ त्यही भए उनीहरूले हेराम चिन्ता नगर्नुहोस् भनेर रामजीलाई युद्धको लागि उठाएका छन् जसरी भक्तले पूजा गर्नको लागि भगवान्लाई बिहान गएर घन्टी बजाएर उठाउँदछन् उत्तिष्ट उत्तिष्ट गोविन्द अब रामजीलाई हौसला दिनको लागि दुखी हुनुभएको छ नि रामजी हौसला दिनको लागि अब सुग्रीवले आएर भन्दछन् ए तन पश्य ए राम यो चारैतिर हेर्नुहोस् न तपाईँ किन डराउनु भएको छ किन आत्तिनु भएको छ सबै बानरहरू छन् यिनी बानरहरू दस दस हजार हात्तीको बल राखेका बाँदरहरू छन् सामान्य होइनन् तत्प्रियार्थम समाध्युक्तन प्रवेशुमअपी पिनीहरू हजुरले आज्ञा दिनुभयो भने अग्निमा पनि प्रवेश गर्न तयार हुन्छन् आमा बुवा हो गीतामा पनि दुर्योधनले यसै भनेका थिए कि जब महाभारतको युद्ध सुरु भएको थियो अनि शत्रुका मतलब यता अर्जुनहरूका सेनाहरूलाई देखेपछि दुर्योधन आफ्ना गुरु द्रोणाचार्य भठा गएर भन्दछन् के पश्चैताम पाण्डुपुत्राणाम आचार्य महतिम चमुम प्युडाम् द्रुपद पुत्रेण धीमता होइन अनि अगाडि गएर भन्दछन् नातिन सर गुरुदेव यस्ता छन् तर पनि हाम्रा पनि बलशाली छन् भनेर आफ्ना वर्णन गर्दछन् अनि उनले के भन्दछन् भने मदर थे जीविता जी मेरो लागि यी सबैले प्राण दिनलाई समर्पित छन् प्राण पनि दिन तयार छन् उहाँ दुर्योधनले भन्दै थियो है यहाँ सुग्रीवले के भन्दै हुनुहुन्थ्यो तोदर थे त्याक्त जीविता अन्तर बुझ्नुभयो दुर्यधनले के भन्दै थियो मदर्थे त्यक्त त्याक्त जीविता आज सुख भन्दैछन् राम तपाईँको लागि यिनीहरू अग्निमा पनि प्रवेश गर्न सक्दछन् यिनीले जिउने आशा पनि छोडेका छन् जे आज्ञा दिनुभएको छ त्यही गर्न तयार छ यही अन्तर छ कि जित्ने व्यक्ति र हार्ने व्यक्ति झुकेर गएको छ भने उसले जित्दछ तर नझुकिकन गएको छ भने उसले हार्दछ आमा बुवा हो महाभारतको कहानी याद आइरहेको छ कि महाभारतको युद्ध सुरु भइसकेको थियो शङ्ख बजिसकेको थियो अब कसैले पनि कसैलाई प्रहार गर्न सक्दथ्यो अब प्रहार गऱ्यो भने अन्याय मानिन्थेन किनकि शङ्ख बजिसकेको छ महाभारतको युद्धको लागि शस्त्र अस्त्र फ्याँक्नको लागि मार्नको लागि काट्नको लागि युद्ध गर्नको लागि त्यही बेलामा युद्धिष्ठिर आफ्नो रथमा बाण कबचहरू सबै राखेर तर हम्फाल्नुभयो कि अर्जुनले हेर्दछन् अर्जुन, के भइरहेको छ युद्ध गर्ने बेलामा बाँड चलाउने बेलामा कवचहरू लगाउनु पर्ने बेलामा त अर्जुन युधिष्ठीले के गरेका छन् आफ्ना कवचहरू निकालेका छन् सबै चिज बा रथमा राखेर किन हम्फालेका छन् के भयो भनेर यता अर्जुनले हेरेका छन् उता भीमले हेरेका छन् नकुल सहदेव सबले हेरेका छन् युधिष्ठी महाराज तल झर्नु भयो झरेर बिस्तारी बिस्तारी अगाडि बढ्नुभयो दुर्योधनतिर जानुभयो कि आहा दुर्यधनहरू खुसी भए हार्यो हार्यो भन्ने चितकार गर्न थाले शरणागत हुन आएको छ हारे भन्ने आएको छ भनेर उता नृत्य गरिरहेका छन् अर्जुन अत्यधिक पीडित छन् दुःखी छन् भीमलाई असह्य पीडा भएको छ सबै हम्फाले दाईलाई हानिहाले भनेर दाईको रक्षाको लागि धनुष तानेर तार उता हिँडेका छन् बुझेका छैनन् ए दाई के गर्नुभएको रोकिनुहोस् कहाँ हिँड्दै हुनुहुन्छ हेर्नुहोस् त शत्रुहरू कसरी प्रसन्न भएका छन् हार्यो हार्यो भनेका छन् क्यार्नुभएको तपाईँ भनेर अर्जुनहरूले भन्दाखेरि सुनेनन् कसै अगाडि बढेका छन् बढेका छन् अर्जुनलाई समस्या आयो भगवान् श्रीकृष्णलाई हेर्नुभयो सारथी जो श्रीकृष्ण थिए क्यारि हो दाइले त शरणागत भन्न हिँड्नु हिँड्दैछन् नि त उता शत्रुहरू त्यसरी नाच्दैछन् नि त भन्दा भगवान्ले आँखाले इसारा गर्नुभयो बस तिमीहरू अब जे हुन्छ हुन्छ मैले के गर्ने पुरै तयारी गरेर ल्याएको सम्झाएर ल्याएको हो युद्ध गर्ने हो भनेर सबै सम्झाएर आएको बसत तिमीहरू नजाऊ अब जे होला होला भनेर भगवान् श्रीकृष्णले अर्जुनलाई रोकिदिनु भयो बिस्तारी बिस्तारी युधिष्ठिर अगाडि बढेका छन् भीष्म भठा पुग्दछन् र नमन गर्दछन् हे भीष्म युद्ध गर्न चाहेका थिएनौँ युद्ध गर्नुपर्ने भयो मलाई आशीर्वाद दिनुहोस् भनेपछि हिशले भन्दछन् हे युधिष्ठिर तिमी मसित आशीर्वाद माग्न नआएका भए मबाट कसैले पनि युद्ध जिताउन सक्थेन तिमीलाई तर तिमी यसरी झुकेका छौ आज मले एउटा काम गर्न सक्दिनँ तुभन्दा अरू सबै काम गर्न सक्छु जे माग्ने हो माग मैले मा दुर्योधनको खाएको छु तिम्रो पक्षबाट युद्ध गर्न सक्दिनँ त्यहाँभन्दा अरू जे माग्न चाहन्छौ माग म मा आज दिन्छु तिमीलाई भनेपछि युधिष्ठिरले भन्नुहुन्छ हे भीष्म हजुरलाई कसरी मार्ने हो यो भनिदिनुहोस् खार्नुपर्छ हजुरलाई मार्नको लागि इच्छा मृत्युको वरदान छ हजुरलाई भनेपछि युधिष्ठिजी भीष्मजी प्रसन्न हुनुभएको छ हे युधिष्ठिर म आफू मर्ने उपाय तँलाई बताउँदैछु भनेर आफू मर्ने उपाय बताउनु भयो होइन त्यसपछि युधिष्ठिर फेरि निक्लिए र कृपाचार्य गएका छन् कृपाचार्यलाई नमन गर्दछन् कृपाचार्य भन्नुहुन्छ हे युधिर तिमी नआएका भए तिमीलाई तिमी युद्ध जित्न सक्दैनथ्यौ तर तिमी आज झुकेका छौ म तिम्रो साथमा युद्ध गर्न सक्दिनँ अनि म मा मर्दा नि मर्दिनँ म चिरञ्जीवी हुँ तर मेरो मनबाट भित्रैबाट तिमीलाई आशीर्वाद छ तिमीले नै युद्ध जित भनेर कृपाचार्यजीले पनि आशीर्वाद दिनु फेरि द्रोणबाट जान्छन् हे द्रोणाचार्य हजुर त गुरुदेव हो नि शिष्यको जय माने हजुरले जय मान्नुहुन्छ त्यही होइन र गुरुदेव अन्त हो शिष्यको जय भने भयो भने बाउले चाहन्छ कि मेरो छोराले जितोस् भनेर गुरुले चाहन्छ मेरो शिष्यले जितोस् भनेर दुईजनाले चाहन्छ नाम बुबा बाउले के चाहन्छ मेरो छोराले जिते हुन्थ्यो म हारे हुन्थ्यो बरु अनि शिष गुरुले के चाहन्छ मेरो शिष्यले जिते हुन्थ्यो मैले जित्नलाई क्यार्नुपर्छ हजुरलाई त मार्नुपर्छ हजुर त हाम्रो गुरु हो हजुरलाई नमारिकन युद्ध जित्न सक्दिनँ कसरी मार्ने हो ल भन्नुहोस् भनेपछि द्रोणाचार्यले पनि त्यही भन्नुहुन्छ ए युद्ध तिमी नआएका भए म यो रहस्य बताउनेवाला थिइनँ आज तिमी यस्तो स्थितिमा आएका छौ लऊ सुन भनेर आफ्नो आफ्नो मृत्युको कारण बताइदिनु यसो यसो गरे है मलाई एउटा अप्रिय घटना सुनाए है अनि म अप्रिय घटना सुनायो भने आफ्नो शस्त्र शस्त्र छोडिदिन्छु त्यही बेला मलाई मारे है भनेर द्रोणाचार्यले पनि आशीर्वाद दिनुभएको भन्न खोजेको जो झुकेको छ नि त्यसैले युद्धलाई जित्दछ अभिमान बोकेको व्यक्तिले जित्दैन यो देखिन्छ यु दुर्यजनले बारम्बार भन्दछन् मदर्थे त्याक्त जीविता सुग्रीवजी भन्नुहुन्छ तोदर्थे त्यक्त जीविता ए अन्तर छ है के अन्तर छ मेरो लागि र तेरो लागि हे परमात्मा बार यो जति पनि युद्ध हुँदैछ तिम्रो लागि हो है समुद्र तर्ने बुद्धिम कुरुस् प्रथमम तत यो समुद्र कसरी तर्ने हो यो हजुरले बताउनुहोस् हजुरको कृपा नभइकन भएबाट पनि तर्न सकिँदैन हे भगवा सुग्रीवले भन्दछ समुद्र तर्ने कसरी हजुरले बताउनुहोस् यो चिन्ता हजुरले गर्नुहोस् समुद्र तरेपछि राक्षसहरूलाई मार्ने कसरी यो हामीले जानेका छौँ दृष्ट अलङ्का दशग्रीवो हत इत्तेब मनमोहे समुद्र तरेम भने त रावण मरेको मान्नुहोस् तपाईँले किनकि रावणलाई मार्न हामीले जानेका छौँ नहीँ पश्च्याम मिहम किंचित त्रिसु लोकेशु राघव गृहित धनुष यस्ते तिष्ठित अभिमुखो रणे राघव हे भगवान राम तपाईँले धनुष उठाउनु भयो भने तपाईँतिर फर्किएर कोही पनि युद्ध गर्न सक्दैन सबै भाग्दछन् यति सामर्थ्य छ हजुरको मैले देखेको छु नि त्यत्रो त्यो पर्वतलाई आफ्नो खुट्टाको अगाडि भागले यसो छोएर दस योजन पर फाल्न सक्ने तपाईँ होइन त्यस ठुला ठुला तालका वृक्षलाई एउटै बाँडले ढलाउने तपाईँ होइन कसैले मार्न नसकेको बालीलाई एउटै बाँडमा मार्ने तपाईँ होइन भनेर रा, आज रामजीलाई उठाउँदैछन् सबै सर्वथा नो जयो रामो भविष्यति न संशय हाम्रो नै जय हुन्छ ए राम तिम्रो नै जय हुन्छ निमित्ती च पश्यामी तथा भूतानी सर्वस्व अब यहाँ सुग्रीव बन्दछन् निमित्त तानी चाहिँ पश्यामी मैले यस्ता शुभ सङ्केतहरू देखिरहेको छु हाम्रो विजय हुन्छ पक्कै पनि उहाँ भनेका थिए निमित्त च चाहिँ पश्यामी विपरीतानी गीतामा आएको थियो मैले विपरीत निमित्त देखेको छु यहाँ उहाँ भगवान् युद्ध गर्नको लागि तयार हुनुहुन्थ्यो अर्जुन तयार थिएनन् त्यही भएर उनले भन्दथे निमित्त मैले नराम्रो देखेको छु यहाँ भगवान् तयार हुनुहुँदैन भक्त तयार छ अन्तर भयो नि गीत र यहाँ उहाँ के थियो भक् भग, भगवान् तयार हुनुहुन्थ्यो भक्त तयार थिएन यहाँ भक्त तयार छ भगवान् तयार हुनुहुन्न त्यही भएर उसले भन्दछ निमित्त आनिच बस्यमी अब यस्तै खाले दार्शनिक चिन्तन गर्दै गइयो भने चरित्र त हराउँछ हाम्रो सुग्रीव सुग्रीवचन श्रुत्वा भगवान् रामले सुग्रीवका कुरा पनि ध्यानसित सुन्नुभयो भगवान् रामले चाहनुहुन्थ्यो सुग्रीवमा युद्ध गर्ने सामर्थ्य छ चा कि छैन र युद्ध केको लागि गर्दैछ यो बुझ्न चाहनुहुन्थ्यो आज भगवान् रामले पाउनुभयो मेरो लागि युद्ध गर्दै रहेछ भक्ति समन्वित छ हरेक कुरामा हजुर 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 भनेको छ कहिले पनि म भनेकै छैन सुग्रीवले म जस्तो भनेको छैन हजुरको कृपाले गर्दा हजुर जस्तो हजुरको लागि युद्ध गर्नको लागि तयार छन् हजुरको लागि मर्न पनि तयार छन् यो भक्ति हो अनि वीर्य पनि छन् हेर्नुहोस् यस्ता बलशाली छन् तर यो सबै हजुरका लागि छन् भक्ति वीर्य समन्वितम भक्ति पनि देख्नुभयो सामर्थ्य पनि देख्नुभयो अनि अङ्गीकृत अव्रबित रामो हनुमन्तम पुरस्थितम अनि हनुमान बठा गर भगवान् रामले भन्नुहुन्छ सुग्रीव तयार रहेछन् युद्ध गर्नको लागि अब त ला युद्ध अवश्य भावी छ हे हनुमान त्यो लङ्कालाई नबुझिकन नजानिकन हामी युद्ध गर्न सक्दैनौँ ल लङ्काको वर्णन गर कहिले भन्नुहुन्छ हनुमानजीलाई होइन लङ्का जान्नु पऱ्यो नि दुर्गा त्यही भएर यो आर्मीहरू क्याम्प लगाएर बसेका हुन्छन् त्यतातिर गएर फोटो फोटोसोटो खिच्न दिँदैनन् कि त्यो फोटोसोटो हेरेर दोस्टहरूले के गर्दछन् सेद मतलब कताबाट प्रवेश गर्ने यतातिर यो रहेछ यतातिर यिनको क्याम्प रहेछ अनि थाहा पाउँछन् भनेर त्यहाँ गएर एकदम सावधान हुनुपर्दछ त्यस्तै ते प्रकारले अब तिमी घुमेर आएका छौ तिमीलाई थाहा होला लङ्का कस्तो छ ल बताऊ उवाच प्राञ्जर देव यथा दृष्टं प्रविमिते लङ्का दिव्यापुरी देव त्रिकुट शिखरे तथा हनुमानजी हात जोडेर भन्नुहुन्छ हे भगवान् जस्तो देखेको छु त्यस्तै भन्दछु मलाई गाली नगर्नु होला किनकि सुनकै सुनै सुनको वर्णन गर्नु छ कि अरे यो सुनकोलाई लागि चाहेको रहेछ त्यही भएर भनेको रहेछ नभनिदिनु होला है पहिले सावधान किनकि यहाँ सुनको मात्रै वर्णन गर्नु छ बारम्बार सुनको कुरा गरिराखेको छ यसले पनि सुन चाहेको रहेछ कि भन्ने भगवान्लाई भ्रान्ति हुन्छ कि भनेर जस्तो देखेँ त्यस्तै भन्दैछु मलाई दोष नदिनु होला स्वर्ण प्राकार प्राकारसहित सबभन्दा ठुलो कुरो त सुवर्णको गाह्रो लगाएको छ कि हजुर यो, यो, ने ने यो के भन्छ नि बान्ड्री भन्छ नि आजभोलि नेपाली यहाँ के भन्छन् यो घरका गाह्रा होइनन् के त्यो बाहिर पर्खाल के छन् सुवर्णका छन् सुवर्ण अट्टालक अट्टा लकसम्युता अट्टा सुवर्णबाटै बनेका छन् सबै भवन आमा बुवा हो के सुवर्ण छ नि एउटा विचित्रको छ कि एकचोटि परीक्षितले कलियुगलाई समाते गाईलाई भगाउँदै गरेको पछाडि त हान्दै गरेको परीक्षितलाई समाते नालायक कहिले कि किन हान्छस् जो गौरक्षाको लागि मेरो भगवान् गोविन्द भनेर वन विचरण गर्नुभयो त्यो गाईलाई हान्न पाउँछस् तँलाई मार्छु मैले छोड्दिनँ भनेर धनुष निकाल्नु भएको थियो शरणमा आयो कि आएपछि परीक्षितले भन्नुहुन्छ मेरो राज्यमा नबस् जा छोडिदिएँ तँलाई अनि कलीले भन्दछ हे परीक्षित म जहाँ जान्छु त्यहीँ हजुर तानेले धनुष तानेको देख्छु कहाँ जाम म सबै त हजुरकै राज्य हो भनेपछि त्यसो भने त त्यहाँ त्यहाँ गएर बस भनेर ठाउँ देखाउनुहुन्छ कि hmm. त्युतम पानम स्त्रिया सुना यत्रा धर्म चतुर्विद चारो ठाउँ बताउनु भयो hmm. जहाँ जुवा खेलिन्छ त्यहाँ गएर जति धर्म अधर्म गरिनुहुन्छ कि अब अधर्म भन्ने ठाउँ नै हो त पानम जा मदिरा पान गरिन्छ जा स्त्रीहरूसित नराम्रो काम गरिन्छ होइन त्यस्ता त्यस्ता स्थानमा गएर बस भनेर कलियुगलाई परीक्षितले गर भन्नुभयो अनि त्यसपछि भन्यो हेभाग पनि सबै नराम्रा ठाउँ दिनुभयो कि एउटा राम्रो नि दिनुहोस् न होइन अगाडिको कोठो त राम्रो हुनु पऱ्यो नि ड्रइङ रुम भन्छ के भन्छ भित्र जस्तो भयो नि अगाडिको सबै आएर बस्ने कोठा त राम्रो हुनु पर्ने एउटा त राम्रो दिनुहोस् भन्दाखेरि त्यो बेला अत्यधिक प्रसन्न थिए त्यही भएर त राम्रो चिजमा भन्न चाहन्छ जागर सुनमा बस् हो याचमानाय जात रूप मदात प्रभु मतलब सुवर्णमा बास दिनुभयो त्यही भएर जहाँ धेरै सुन रहन्छ नि त्यहाँ कसको बास रहन्छ कलियुगको बास रहन्छ एकतिर यो भनिएको छ होइन भागवतमा अर्कोतिर के भनिएको छ धातु नाम अस्मिकाञ्चनम भन्नुभएको छ भगवान् श्रीकृष्णले भागवतमा पनि विभूति योगको वर्णन आउँछ त्यहाँ गाडा म धातुमा सुन हुँ भन्नुभएको छ अब यो भगवान् स्वरूप हो कि सुन यो स्वरूप हो त नि त्यसो भने भने भगवान्लाई समर्पण गरेर लगाउनु भएको छ भने त्यो भगवान् स्वरूप हो मेरो भनेर बस्नुभएको छ भने त्यहाँ कलियुगको बाँच्छ भनेर विद्वानहरूले दुइटै वाक्यको एक वाक्यता बनाउँदछन् दुइटै वाक्यलाई मिलाउँदछ बुझ्नुभयो त्यस्तै प्रकार त्यस्तै प्रकारले रावणले यो मेरो हो मेरो हो मेरो भनेर बसेको छ चारैतिर सुनै सुन्छ त्यहाँ कसको बास छ कलियुगको बास छ त्यही भएर यहाँ सुनै सुन देखिएको छ परिखावी परिवृत्ता परिखावि भनेको त्यो नगरमा जानुभन्दा पहिला एउटा खाल्टो बनाएको छ त्यो खाल्टोमा पानी भरेको छ क्या पहिला पहिला दुर्गहरू बनाउँदथे यहाँ नेपालमा त त्यस्तो भेटिन्न होला भारततिर जानुभयो भने ती दुर्गहरूलाई सुरक्षा गर्नको लागि आफ्नो राजा बहिनी ठाउँलाई सुरक्षा गर्नको लागि चारैतिर खाल्टा बनाएर मतलब पानी भरेर राख्दथे कोही पनि आयो भने पहिला पानीमा पर्नु पऱ्यो होइन छप्लङ्ग जानु पऱ्यो अनि त्यहाँबाट उक्लिनै नसक्ने बनाएर राखेको थियो त्यस्तै प्रकारले सुरक्षित बनाएर राखेको छ धेरै ठुला ठुला कुण्डहरू बनाएर राखेको छ अब धेरै ठुला ठुला मडीहरू स्तम्भहरू छन् पश्चिमको द्वारमा कति छन् भने एक अरब सैनिकहरूलाई राखेको छ कि गजबाहा हात्तीसित हात्ती बहन गरेर हात्तीमाथि बसेर कति बसेका छन् एक अरब सैनिकहरू बसेका छन् उत्तरे द्वारे तिष्ठन्ती उत्तरद्वारमा अश्वमा बसेका घोडामा बसेका सपत्तय कति खुट्टाले पनि हिँड्नेवाला अरबौँ छन् प्राच्यमा पनि प्राचीन मतलब पूर्वतिर पनि त्यस्तै छन् दक्षिणमा पनि त्यस्तै छन् अनि मध्य कक्षामा असङ्ख्य गज अश्व रथ रथपत्यय भनेको हाथीमा बसेका घोडामा बसेका रथमा बसेका खुट्टाले हिँड्नेवाला धेरै सैनिकहरू छन् बिचमा पनि रक्षयन्ती सदा लङ्का नानास्त्र कुशला प्रबो नाना, नाना प्रकारका अस्त्र चलाउन जानेका सुरवीर योद्धाहरूले लङ्काको रक्षा गरेर बसेका छन् सङ्क्रमै विविध लङ्का शतकनिभिश्च सम्युता धेरै सुरङ्गहरू बनाएका छन् क्या यताबाट सैनिक आएका हुन्छन् उताबाट निक्लेर जाने अनि शतकनिभि भनेको तोपहरू बनाएर राखेका छन् ठुला ठुला बमहरू छन् मार्नको लागि एवम् स्थित भगवान् डराउनु भयो ओहो यत्रो रहेछ हामीसित त केही छैन नि बाँदर छन् बाँदरसित त धेरै भए नङ छन् होला अर्ध केही छैनन् <laughs> कसरी युद्ध गरौँला भने डराउनु भएको होला न डराउनुहोस् है प्रभु एवं स्थिति यस्तो छ तर पनि मैले कुन काम गरेँ त हेरिदिनुहोस् अनि त्यसपछि हजुरको डर भाग्दो छ दशानन बलौ घस्य चतुर्थाम्सोमै आहत तिनीमा चार भागमा एक भाग त मैले नै नष्ट गरेर आएको हुँ अनि त्यो स्वर्ण लङ्कालाई मैले जलाइदिई छु डग्वा लङ्काम पुरी स्वर्ण प्रासादो घरसितो मया आमा बुवा हो तँ सुवर्ण भएका भए वास्तविक भएका त आगोबाट डर्दैन कि यो सुवर्णमा एउटा खासियत हुन्छ आमा बुवा हो त जति नै आगो लगाए पनि डर्दैन त्यही भएर नयाँ घरहरूले दार्शनिकहरूले सुवर्णलाई पृथ्वी नमानेर तेज मान्छन् यदि पृथ्वी हुन्थ्यो भने अति अग्निको संयोग दिँदा एकदमै डढाउँदाखेरि कम हुनुपर्थ्यो कम भएको छैन त्यही भएर पृथ्वी होइन अरे बेसार डढाउनु भयो भने कम हुन्छ कि हुँदैन यति दाउरा डढाउँछु यति खरानी हुन्छ होइन त्यस्तै बेला यति बेसार डढाउनु भयो भने यति हुन्छ तर सुवर्ण जति नै डढाए पनि के हुँदैन कम हुँदैन त्यही भएको हुनाले त्यो पृथ्वी होइन भनिएको छ अर्को तर्क दिन्छन् नयायकाहरूले क्या पहेँलो बेसारलाई डाउने भने कस्तो हुन्छ कालो हुन्छ तर सुवर्णलाई जति डढाए पनि कालो हुँदैन के हुन्छ त्यही भएर त के होइन पृथ्वी होइन मतलब अग्निले सुवर्णको रङ पनि बदल्न नहुने अग्निले सुवर्णलाई भस्म पनि गर्न नहुने थियो तर यो सबै भस्म भएको छ भने सबै वास्तविक होइन नडराउनुहोस् के <laughs> दगध्वा लङ्काम पुम स्वर्ण प्रासादो घर्षितो माया देवत्व दर्शना देव लङ्का भष्मिकृत भवे हजुरको आँखा पऱ्यो भने त यो माया मै हो नि संसार सुवर्णमय रहेनछ नि नक्कली रहेछ नि हजुरको आँखा पर्ने बित्तिकै त्यो आफै नष्ट हुन्छ किनकि परमात्माको नजर जहाँ पर्यो त्यहाँ माया बस्न सक्दिनन् मायाबाट बनाएको मायाको कार्य रहन सक्दैनन् जादुगरले जादु गर्दैछ एउटा विशेष प्रकारको मन्त्र त्यहाँ बोल्नुभयो भने त्यहाँ त्यो जादु नै देखिँदैनन् क्या उसले मैले हात्ती देखाएँ ल हेर भन्छ त्यहाँ तपाईँले हात्ती नै देख्नुहुन्न उसले मान्छे काटेँ भन्नुहुन्छ त्यो मन्त्र बोलिदिनु भएको छ भने उसको शक्ति कामै लाग्दैन कि यस्ता विशेष प्रकारका मन्त्रहरू हुन्छ बुझ्नुभयो त्यस्तै प्रकारले यो मायाबाट बनाएको जगत्व हजुरको आँखा पर्यो भने त्यो सबै नष्ट हुन्छ नआतिनुहोस् प्रस्थानम कुरु देवेश गच्छा म लवडाम हे भगवान् ल हिँड्नुहोस् जाम है समुद्रको किनारमा बसेर चिन्तन गरौँला भनेर रा। रामजीलाई हनुमानजीले यसरी उत्साह बढाए पहिला सुग्रीवले आएर उत्साह बढाए त्यसपछि हनुमानले आएर उत्साह बढाएपछि इदानिमी र जाम मुहुर्त हेरौँ शुभ मुहुर्त हेरौँ रामजी भन्नुहुन्छ तिमीहरूको उत्साह देखेपछि यही नै शुभ मुहुर्त इदानीमेव विजयो मुहुर्त परिवर्तते अहिले विजय मुहुर्त छ जाम तदेव लग्नम सुदिनम तदेव तारावलम चन्द्रवलम तदेव विद्यावलम देववलम तदेव लक्ष्मी पते तेङ गृगमस्म राम्य जुन बेला तपाईँ भक्तिको प्राप्तिको लागि हिँड्नुहुन्छ त्यही दिन राम्रो त्यही बेला राम्रो हो त्यही समय राम्रो हो त्यही बार राम्रो हो त्यही तिथि राम्रो हो त्यही विद्या बोल हो त्यही देवबोल हो इत्यादि बुझ्नुभयो कसको प्राप्तिको लागि हिँड्नुभएको छ भने भगवती प्राप्तिको हामी भगवती प्राप्तिको लागि हिँडेका छौँ यसैलाई भन्दछन् विजय मुहुर्तलाई हिँडिहालौँ हे सुग्रीव तिमीले आफ्ना सैनिकहरूलाई आज्ञा देऊ हिँड्नको लागि भनेर रा भगवान् रामले आज्ञा दिनुभएको छ अनि त्यसपछि भन्नुहुन्छ मेरा दाहिना आँखा दाहिने आँखा फरफर आएका छन् हामीले पक्कै जित्छौँ होला सुग्रीव ए हनुमान भन्नुहुन्छ किन नजित्ने भगवान् हामीले जित्छौँ त्यसो भने जाम त नि भनेर म हनुमानको कन्दामा चढेर जान्छु लक्ष्मण अङ्गदको कन्दामा चढेर जाउँ काँधोमा सुग्रीव तिमी मसितै हिँड अनि सबै होइन गज गवाक्ष गवय मन्द दुविध नल निल सुसेण जामबान जति छन् योद्धाहरू सबलाई तयार गर ल ला, सबैलाई हिँड्ने भन भनेपछि अब हिँड्ने तयारी भएको छ रामजीलाई हनुमानजीले आफ्नो कन्दमा राख्नुभएको छ होइन अनि अगाडि जय जयकार लगाउँदै लगाउँदैन जय जय राजा राम कि जय लक्ष्मण बलवान जय कपिस सुग्रीव कि कहत चले हनुमान कसरी हिँड्नुभएको छ हनुमान हे राजा राम हजुरको जय होस् हे सुग्रीव हजुरको जय होस् हे लक्ष्मण तिम्रो पनि जय होस् भन्दै प्रसन्न भएर जय सियाराम जय सियाराम भन्दै सबै हिँडेका छन् अनि बिचबिचमा आवाज गर्दछन् कि जय सियाराम भन्दै ब्रुवन्तो राघव स्याग्रे हनुश्याम मोध्य राघ आजै रावणलाई मार्दछौँ हामीले रामको अगाडि रामजी अगाडि पर्नुभयो रामजीले यसरी हेर्नुभयो जय सियाराम छोडेर के भन्छन् आजै हामीले रावणलाई मार्ने हो भनेर उत्साहसित हिँडेका छौँ यो हिँडिरहँदा पृथ्वी सक मतलब कम्पित भयो नि कि ऊहो यसरी को हिँडेको छ भनेर भूकम्प आयो डराइन पृथ्वी समुद्र हल्लिएको छ ठुला ठुला छालहरू फाल्न थालेको छ तरङ्गहरू निस्किएका छन् समुद्रबाट पर्वत हल्लिएका छन् यता र उता भएका छन् मुनि देवताहरू प्रसन्न भएका छन् अनि शेष नाग र कचप दुइटैले पृथ्वीलाई धारण गरेका छन् यो बेला त हुन्न गाह्रो भयो दुइटैले धारण गरौँ भनेर अनि त्यो शेषनाग बारम्बार त्यो हल्लिँदाखेरि यसरी गएर कच्छपतिर गएर ठोकिन्छ नि अनि कच्छपको यो पीठमा रेखा परेको छ शेषनागको मुखबाट मानव उसले के गरेको छ रामको कथा लेखिरहेको छ कविहरूले चिन्तन गर्दछ यति बिलशाल दललाई लिएर रा भगवान् राम अगाडि बढ्नुभएको छ गता चमो दिवारात्रम तिन रात हिँडेका छन् अयोध्याबाट उहाँसम्म पुग्नु छ कि रा, रामेश्वर जानुभएको छ त्यसको नजिकै एउटा धनुष भेण धनुषकोण भन्ने ठाउँ छ त्यहाँबाट लङ्का जान सजिलो छ थोरै बाटो छ कि त्यहाँ पुग्नु छ धेरै दिनसम्म हिँड्नु परेको छ तर रात दिन हिँडेका छन् रात पनि बसेका छैनन् दिनमा पनि बसेका छैनन् हिँडेका छन् अनि हिँड्दा हिँड्दै दुईवटा ठुला ठुला पहाड देखिए एउटा मलयाचर पर्वत देखियो अर्को सहाद्री पर्वत देखियो दुईटै पर्वतलाई पनि तुरन्त नागेर अगाडि बढेका छन् अनि समुद्रको किनारामा पुगेपछि भगवान् हनुमानको स्कन्दबाट झरेर सुग्रीव लगाएर भन्नुहुन्छ हे सुग्रीव अब यहाँबाट अगाडि बड्डियाला जस्तो छैन यहीँ सैनिकहरू बस्नको लागि के बनाउँदछन् छाउनी भन्छन् हिन्दीमा नेपालीमा त्यस्तै के भन्छ छाप्राहरू बनाऊ सैनिकहरूलाई सुरक्षित राख्नु पर्दछ आज्ञा देऊ भनेर त्यही छाप्राहरू बनाएर सबै बसेका छन् अगाधम गगनाकारम अगाडि हेर्दछन् त समुद्र छ ठुलो सागरम वृक्ष दुखिता तरिस्याम कथम घोरम सागरम वरुणालय यो समुद्र कसरी तर्ने होला हतव्य अस्माभि अस्मा भ्यव्य रावण हो राक्ष जिन्ताकोला सर्वे राम पार्शे व्यवस्थित आए रामजी हामीले भनेका थियौँ आजै मार्दछौँ आजै मार्दछौँ भनेका थियौँ तर यी समुद्र त तर्न सकिएला जस्तो छैन के गर्ने होला केही त उपाय बताउनुहोस् आमा बुवा हो यो समुद्र तर्नको लागि परमात्माले बताएको उपाय नै काम लाग्छ अरू लाग्दैन है यो भवसागर तर्नको लागि नि परमात्माले बताएका यी उपनिषद्हरू वेद बे, वेदाङ्गहरू नि काम लाग्छन् अरूले काम लाग्दैन नि रतौली सुनेर परमात्मालाई प्राप्त गर्छु भन्नुभएको होला पाइन्न कसले बताएको कुराबाट तर्नु हिँड्न सक्नुपर्छ पर यहीँ त्यही भन्न खोजेको कि आध्या आध्यात्मिक चिन्तनमा धेरै गरम बनिस अहिले त हराउँछ कि निर्माले रोगिराखेको छु रामजी तपाईँले नै भन्नुहोस् समुद्र कसरी तर्नी हो यसको अर्थ के हो भने यो भवसागर तर्नको लागि रामजीले नै बताएका वेद उपनिषद नै गीता आदि पुराण आदि नै शास्त्र नै काम लाग्छन् अरूले तार्न सक्दैनन् तसर्थ हजुरले नै बताउनु हो यो यसको भाव हो आध्यात्मिक रहस्य हो कि इति चिन्ता गुला सर्वे राम पार्से व्यवस्थित रामजीको शरणमा गए हे भगवान् यो समुद्र तर्नको लागि हजुरको कृपा नभइकन सकिएला जस्तो छैन हजुरले कृपा गर्नुहोस् राम सीताम अनुस्मृत्य दुःखे नमहतावृत्ता सबै रामजीबाट आएपछि रामजीलाई लाग्दछ म त मानव बनेर आएको यिनीहरूले मलाई देवता जस्तो गरेर स्तुरी गर्दैछन् फेरि मानव बन्नु पर्यो भनेर सीताको स्मरण गरेर हाँसिते हाँसिते गरेर रुन थाल्नु होइन यिनीहरूले मलाई देवता जाने भने होइन अमानव जाने भने भगवान् जाने भने फेरि आनन्द आउँदैन नि यिनीहरूसित मित्रतामा जो आनन्द छ साथै बसेर खाँदा जो आनन्द छ सीमासनमा बसेर राखिदिन्छन् तुलसी पत्र चढाउँछन् ज फेरि फेरि पानी चढाउँछन् अनि कहाँ आनन्द आउँछ त आउँदैन यिनीहरू सितै बस्नु पऱ्यो भनेर रामजीलाई लाग्यो सबैले मलाई भगवान् जस्तो मानेर अगाडि बढिरहेका छन् होइन आफ्नो रूप देखाउनु पऱ्यो म त मानव बनेर आएको भनेर राम सीताम अनुस्मृत्य दुखे न महतावृत्ता विलप्य जानकी सीताम बहुधा कार्य मान सामान्य मानव झै ह्यासिते हेसिते यो समुद्र कसरी तर्ने होला समुद्र तर्न पाए त तिमीलाई ल्याइहाल्दा थिएँ यत्रो समुद्र समुद्रसम्म तर्न सक्दिनँ के गर्ने होला हे अब पाउँला जस्तो छैन भनेर हामी जस्तै गरेर रुन थाल्नु भयो भगवती पार्वतीलाई महादेवले प्रलुक्क हेर्नुभएको त आँखाबाट आँसु देख्नुभयो अरे रामजी रुनुभएको छ सीताको लागि रुनुभएको छ हे महादेव भनेर पार्वतीजी यस्तो दुःखी भएको देखेपछि फेरि तुरुन्त भगवान् शिवले आएर सम्झाउनुहुन्छ यो नाटक हो के यो अध्यात्म रामायणले चरित्रको आनन्द लिनै दिँदैन अब तपाईँहरूले <laughs> अनुभव गर्नु होला जहिले पनि एकदमै भावुक बनाउनु पर्छ रावण भनेको त एकदम नराम्रो मान्छे हो भन्ने बनाउने भने आनन्द आउँथ्यो होइन रावण त रात दिन परमात्माको भजन गर्ने व्यक्ति हो भनेर यहाँ बारम्बार भनिदिएको छ कि अब यहाँ पनि हेर्नुहोस् न अद्वितीय चिदात्मै परमात्मा सनातन यस्तो जानाति रामस्य स्वरूप तत्त्वजन तमस्पृशादि दुःखादि किमुत्तानन्दमव्ययम् दुःख हर्ष भय क्रोध क्रोधलोभ मोहादय मदादय अद्वितीय हुनुहुन्छ परमात्मा चिदात्मा हुनुहुन्छ आनन्द स्वरूप हुनुहुन्छ जसले परमात्माको आनन्द रूपतालाई जानेको छ त्यो व्यक्तिले कहिले पनि दुःख पाउँदैन जसले परमात्मालाई रुनी जानेको छ सीताको वियोगमा चितकार गरेको देखेको छ त्यसले दुःख पाउँछ होला परमात्माले लीला गर्नुभएको भगवान्ले गीतामा भन्नुहुन्छ नि जन्म कर्म च मे दिव्यम एवम् यो व्यक्ति तत्त्व त मेरो जन्म पनि दिव्य छ मेरो कर्म पनि दिव्य छ जसले यो रहस्यलाई जानेको हुन्छ त्यसले मुक्ति प्राप्त गर्दछ त्यस्तै प्रकारले महादेव भन्नुहुन्छ यो सबै दुःख हर्ष भय क्रोध मोह हुने त अज्ञानले गर्दा तर राममा अज्ञान छँदै छैन त्यही भएर राममा दुःख पनि छैन अज्ञान लिङ्ग नेतानी कुत सन्ति चिद्ध आत्मनि देहाभिमान निनो दुःखम नदेहस्य चिद् आत्मन जसले देहमा अभिमान राखेको छ त्यसलाई दुःख हुन्छ तर जसले देहमा अभिमानै राखेको छैन भने त्यसलाई दुःख हुन्छ सम्प्रसादे दुयाभावाद सुख मात्रम हि दृश्य ते जसरी समाधिमा बस्नुभयो भने सुख मात्रै देखिन्छ अरू केही के देखिँदैन सुसुप्तिमा जानुभयो भने सुख मात्रै हुन्छ दुख हुँदैन कि कहाँ जानुभयो भने सुसु त्यही भएर भनिएको छ सत्ता सौम्य तदा सम्पन्न भवती सद्ब्रह्मसित एकलोही भावला प्राप्त गर्नुहुन्छ सुसुप्तिमा त्यही भएर आनन्द नै आनन्द आएको छ अनि जागेपछि दुःख हुने हो यसको मतलब जुन बेला बुद्धि छ त्यो बेला दुःख छ जुन बेला बुद्धि छैन त्यो बेला दुःख छैन यसबाट के मान्नुहोस् यो दुःख सुख भनेको त बुद्धिको हो अतो दुःखादिकम सर्वम बुद्धे रेव न संशय हे पार्वती बुझ न यो सबै अज्ञानबाट उत्पन्न भएको बुद्धिले माने सुख दुःख भएका हुन् परमात्मामा सुख दुःख छैन रामः परात्मा पुरुषः पुराणो नित्योदितो नित्य सुखो निरीह तथापि रा माया गुणसङ्ग तोषौ सुखी वुखी व विभाव्यते बुधै अबुध भनेको सामान्य व्यक्तिले अज्ञानी व्यक्तिले रामजीलाई दुखी बनिरहेको छ सुखी बनिरहेको छ वास्तवमा राम सुखी पनि हुनुहुन्न दुःखी पनि हुनुहुन्न स्वरूप हुनुहुन्छ तिमी न भनेर पार्वतीजीलाई यसरी उपदेश दिएपछि युद्धकाण्डको प्रथम सर्ग यहीँ समाप्त हुन्छ भोलि हामी लङ्कामा पुग्नेछौँ रावणले के गरेर बसेको छ हनुमान निस्किएपछि कस्तो भयो होला रावणको स्थिति है हनुमानजीले त्यस्तो तहजनस गरेपछि घरमा गर सबै आगो लगाइदिइसकेपछि रावणको स्थिति के भएको छ त्यसको राम्रोसित चिन्तन गर्नेछौँ ओम् पूर्ण मद पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमाय ओम शांति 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 हरिहर भगवानको वेदोक्त्यसनातन धर्मको मर्यादापुरषोत्तम को, धर्म को, को देवघाट धाम को राष्ट्रदेव पशुपतिनाथ भगवानको